नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। तपाई हामीले सानैदेखि सुनेको कुरा हो, स्कुल शान्ति क्षेत्र, अस्पताल संवेदनशील क्षेत्र हो। अहिले स्कुलमा नाबालक केटाकेटीलाई भातृ संगठनमा जोडेर टायर बाल्न सिकाइन्छ। अस्पताललाई स्वास्थ्यकर्मी आफैले बन्धक बनाउँछन्। अराजकता र उदण्डता, तमासा र नौटङ्की, मनोमानी र स्वेच्छाचारी, कस्तो कलियुग हो यो तस्बिर हेर्नुस् त। यस्तो कष्ट गरेर उपचारको आशमा बिरामीलाई अस्पताल लगिन्छ, जाँदा बन्द हडताल। अब मेडिकल माफियाले चलाएको देश भनेर नभने के भन्ने। यता बिरामीको बिचल्ली छ, उता स्वास्थ्यकर्मी तमासा गरेर बसिरहेका छन्। सरकार शोक न सुर्ता, भोक न भक्कारीको अवस्थामा छ। गरिब र निमुखालाई बाँच्न गाह्रो छ। एक दुई फटा शङ्का र अपराधीले स्वास्थ्यकर्मीमाथि हातपात गरे, जुन अक्षम्य अपराध हो। तर सम्पूर्ण बिरामीलाई मर्का पर्ने गरी सेवा ठप्प गर्ने चिकित्सक सङ्घको घोषणा पनि मूर्खतापूर्ण छ। अरूलाई इथिक्स सिकाउन स्वास्थ्य जस्तो संवेदनशील कुरामा बन्द हडताल गर्नु इथिक्स विपरीत हो। यो अधर्म हो। चिकित्सक कुटिए, कम्तीमा बोलिदिने चिकित्सक सङ्घ त छ। बन्द हडताल र आह्वान गरिदिएको छ। कङ्ग्रेसका सहमहामन्त्रीमाथि आक्रमण भयो। जुलुस निकालिदिने तरुण दल र नेभी सङ्घ त छ। केही दिन अघि 3 कुनेमा 4 जनाको हत्या भयो। कसले बोलिदिने? भुइँ मान्छेलाई न्याय कसले मागिदिने? यहाँ रेजिसा गोपालीको पक्षमा बोलिदिने कुनै सङ्गठन छैन। 3 कुनेको घटनामा आवाज उठाउने कुनै सङ्घ छैन। कहाँ जान्छ राष्ट्रिय मानवाधिकार आयोग? कहाँ जान्छ नागरिक समाज? कहाँ जान्छ चमेली ग्रुप? जनतालाई बन्द हडताल चाहिएको होइन, जवाबदेहिता र न्याय चाहिएको हो। जबकि यो देशका प्रधानमन्त्री हिंसालाई प्रोत्साहन गर्छन्, ढुङ्गाको जवाब पत्थरले देऊ भन्छन्, हिंसाका दूत बनेका छन्। हेर्नुहोस् त, अपराधीको तारोमा को छैन यहाँ? पल पलमा खतरा छ। चिकित्सकले न्याय माग्छन्, हडताल गर्छन्, फेरि मर्ने त सर्वसाधारण नै हो। भुइँ मान्छेले न्याय के गरेर पाउने? त्यसैले अपराध को विरुद्ध उपचार बन्द नगर्नुस् डाक्टर साहबहरू, नत्र तपाईहरू पनि अपराधी नै बन्नुहुन्छ। नेपाल चिकित्सक सङ्घ भन्ने चिकित्सकहरूको सङ्गठन छ। यो सङ्गठनमा कङ्ग्रेस र कम्युनिस्ट डाक्टर साहबहरू निर्वाचनमा प्रतिस्पर्धा गरेर निर्वाचित हुन्छन्। केही महिना अघि मात्रै भएको निर्वाचनमा कङ्ग्रेस निकट लोकतान्त्रिक समूहका डाक्टर अनिल विक्रम कार्की विजयी भएर यसको नेतृत्व सम्हालिरहेका छन्। निर्वाचन जिताउन पार्टीले साम दाम दण्ड भेद सब अपनायो र जितायो। यो देशका स्वास्थ्य मन्त्री मोहन बस्नेत पनि कङ्ग्रेसकै छन्। तीनै नेताका आशीर्वादमा फेरि भोलि ठुला राजनीतिक नियुक्ति पनि लिनु छ। जसरी नेपाल चिकित्सक सङ्घका निवर्तमान अध्यक्ष डाक्टर लोचन कार्कीले लिइसकेका छन्, जो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको रेक्टारमा नियुक्त भइसकेका छन्। अनि अहिले यही सङ्गठनको नेतृत्वमा देशभरको अस्पतालमा हडताल गरिएको छ। यसलाई के भन्ने? नाटक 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 मात्रै नाटक हो। यो नाटकको मारमा परेका छन् आम जनता। त्यसैले कुनै सङ्घ र दलभन्दा माथि उठेर देश र जनतालाई सर्वोपरि ठानेर बिरामीको सेवामा लाग्नुस्। डाक्टर साहबहरू, बन्द उल्लङ्घन गर्नुस्। बन्दलाई सधैँका लागि बन्द गरौँ। जनताले तिरेको करबाट रासन पानी खाने, त्यही जनतालाई उपचारबाट वञ्चित राख्न कति पनि सक्दैन। भिआइपीलाई कुनै बन्दले केही असर गर्दैन। मारमा पर्ने भनेका निमुखा जनता नै हुन्। उपचार नपाएर अर्को रेजिसा गोपाली घटना सुन्नु नपरोस्। सबै प्रकारको बन्द खुलेर विरोध गरौँ। अस्पताल खुल्ला होस्। डाक्टर साहबहरूको सद्बुद्धि छिटोभन्दा छिटो फिरोस्। फेरि पनि भन्छु, माग सरकारसँग छ, सजाय बिरामीलाई नदिनुस्। संवेदनशील अस्पताल बन्द गर्नुको साटो स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्री कार्यालय बन्द गर्नुस्। हिम्मत छ भने हामी पनि आउँछौँ साथ दिन। नत्र बिरामीको उपचार अधिकार खोज्नु अपराध हो। स्वास्थ्य सेवा ठप्प गर्ने स्वास्थ्य कर्मीको फैसला अपराधपूर्ण छ। हडताल फिर्ता लिनुहोस्, इथिक्स नभुल्नुहोस्। चिकित्सकमाथि हातपात हुनु गलत हो। फेरि पनि भन्छु, गलत हो। तर व्यथिति रहित चिकित्सा क्षेत्र पनि छैन। 5 वर्षीय बालिका रेजिसा गोपालीको मृत्यु कान्ति बाल अस्पतालको कमजोरीले भएको। सामान्य रुगाखोकी लागेकी गायक गौरव दर्पणकी 2.5 वर्षकी छोरी प्रशंसाको हिमाल अस्पतालको लापरवाहीले मृत्यु भयो। आज पनि दर्पण छोरीको न्यायका लागि भन्दै अदालत धाउँदैछन्। यो विकृतिको सृष्टिकर्ता दलहरूको दलाल कार्यकर्ता र तिनले खोलेको निजी गगनचुम्बी अस्पताल हो, जसका कारण उनीहरू अस्पतालमा भेटिँदैनन् र समयमा उपचार पाउँदैनन्।
मेडिकल माफियाहरूले कान्ति बाल अस्पतालहरूमा गिद्ध पालेका छन्, जसले पैसाको प्रलोभनमा सिकिस्त बिरामीलाई निजीमा रिफर गर्छन्। केही दिन अघि नायिका ऋचा शर्माले आफ्नो छोराको लडेर टाउकोमा चोट लागेपछि चण्डोल स्थित कोपिला क्लिनिक लिएर गइछन्। त्यहाँ पुग्ने बित्तिकै रिसेप्सनमा उनले इमर्जेन्सीमा डाक्टर साहब बोलाइदिन आग्रह गरिछन्। क्लिनिकले पहिला मेम्बरसिप रजिस्ट्रेसन 4800 तिर्न र थप चिकित्सक जाँच शुल्क तिर्न भनेछ। हेर्नुस् त, पहिला रजिस्ट्रेसन शुल्क र डाक्टर शुल्क तिर्नुपर्ने, अनि बिरामीको चेक जाँच हुने। यो त प्रतिनिधि घटना मात्रै हो। निजी अस्पताल र यस्ता क्लिनिकमा लुट छ, लुट। बिरामीको जायज यथा धितो राख्नु अनि उपचार सुरु हुन्छ। अग्रगामी स्वास्थ्य सेवामा न ज्यान छ न सम्पत्ति छ। उता संविधान दिवसमा चाटुकार, चाप्लुसकार, झोला छाप, सडक छापलाई दिँदै आएको विभूषण र तकमा यसपालि वितरण नहुने भएपछि धेरैले यसलाई सराहनीय कार्य भने। प्रचण्ड सरकारलाई धन्यवाद भने। यसरी खर्च कटौती गर्दै मितव्ययता अपनाउन सकिन्छ भने बधाई पनि दिए। तर त्यसको केही घण्टामै अपराधीलाई अपराध छुटको मेडलले यो देशको सरकार कतिसम्म अपराध मैत्री छ भन्ने तथ्य बाहिर ल्याइदियो। ज्यान मुद्दा, तस्करी, सहकारी ठगी मुद्दामा सजाय तोकिएका 34 जनालाई माफी दिन गृह मन्त्रालयले राष्ट्रपतिलाई प्रस्ताव गरेछ। ताज्जुबको कुरा, सजाय पाएर पनि ती 34 अपराधी अहिलेसम्म पक्राउ परेका रहेनछन्। राष्ट्रपतिले स्वीकृत दिए संविधान दिवसमा उन्मुक्ति दिने दाउ रहेछ। हेर्नुस् त, अपराधीकरण। दर्शकवृन्द, टु दी पोइन्टमा हामी यस्तै समसामयिक राजनीतिक विषयवस्तुमाथि अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ प्रचण्डको अमेरिका भ्रमणको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला अमेरिका भ्रमणमा छन्। प्रचण्डले असोज 4 गते संयुक्त राष्ट्र सङ्घको 78औं महासभालाई सम्बोधन गर्नेछन्। त्यहाँ उनले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तनको असर लगायत विषयमा कुरा राख्नेछन्। तत्पश्चात उनी चीन भ्रमण निस्कनेछन्। छिमेकी मुलुक भएर पनि हुन सक्छ प्रधानमन्त्री को अमेरिका भ्रमण भन्दा पनि अहिले चीन भ्रमण बढी चासो देखिएको छ। प्रधानमन्त्री प्रचण्डले भ्रमणमा निस्कनु अघि सर्वदलीय बैठकदेखि विज्ञहरूसँग छलफल समेत गरेका थिए। भ्रमणले नेपालको शिर उच्च राख्नुपर्ने, नेपालको संसदले जारी गरेको नयाँ नक्साबारे विवेचना हुनुपर्ने, सन्तुलित परराष्ट्र नीति अख्तियारमा जोड दिनुपर्ने र नेपालको हित हुने गरी काम गर्नुपर्ने सुझावहरू दिएको थियो। तर उनको भ्रमणले मुलुकलाई कस्तो प्रभाव पार्ला, यो गम्भीर चासोका साथ हेर्न थालिएको छ। प्रचण्डले चिनिया राष्ट्रपतिसँग भेटवार्ता गर्ने भनिएको स्थान र कार्यक्रमले नै नेपालका लागि खास उपलब्धि दिँदैन कि भन्ने आशंका पनि छाएको छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणमा छन्। प्रचण्डलाई विदाई गर्न प्रतिनिधि सभाका सभामुख देवराज घिम्रे, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्का उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत मन्त्री, सरकारी कर्मचारी र कूटनीतिक नियोगका व्यक्तिहरू विमानस्थल पुगेका थिए। प्रचण्डको भ्रमणमा नेपालको शान्ति प्रक्रियाको विषयमा अन्तर्राष्ट्रिय समुदायको समर्थन खोज्ने र प्रक्रियागत ढङ्गले बढाएका कामको विश्लेषण गरिने माओवादी केन्द्रले बताएको छ। त्यो घोषणा गर्नका लागि चाहिँ विभिन्न खेलहरू भइरहेका छन्, विभिन्न खालका चाहिँ समस्याहरू आइरहेको छ र यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मुख्यतः राष्ट्रिय परिस्थिति नै चाहिँ अनुकूल बनाउनुपर्छ। त्यसमा अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँले एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ, दोस्रो चाहिँ विश्व समुदायलाई अपिल गर्नुहुनेछ। माओवादी केन्द्रले प्रधानमन्त्रीको अमेरिका भ्रमणले नेपालको शान्ति प्रक्रियालाई फाइदा पुग्ने दाबी गरेको छ। यस्तै चीन भ्रमण पनि उपलब्धिमूलक हुने विश्वास लिएको छ। यसअघि प्रचण्डले विभिन्न दलका नेताहरूसँग छलफल गरेका थिए। सर्वदलीय बैठक नै डाकेर प्रचण्डले आफ्नो विदेश भ्रमणबारे छलफल गरेका थिए। उनले परराष्ट्रविदहरूसँग समेत छलफल गरेका छन्। विदेश भ्रमणलाई कम विवादित बनाउन र मुलुकको स्वार्थलाई केन्द्रमा राखेर कसरी काम गर्न सकिन्छ भन्ने विषयमा प्रचण्डले विभिन्न पक्षबाट सुझाव लिएर गएका थिए। तर उनको भ्रमणको उपलब्धि के कस्तो हुन्छ भन्ने विषय भ्रमण सकिएपछि मात्रै थाहा हुनेछ। विशेष गरी प्रधानमन्त्री प्रचण्डले विद्युत व्यापारलाई केन्द्रमा राखेर चीनसँग सम्झौता गर्नुपर्ने र BRI परियोजनालाई कार्यान्वयनमा लैजान पहल गर्नुपर्ने सुझाव धेरैले सुझाएका छन्। त्यसैगरी नेपालको नक्साबारे जानकारी गराउने र व्यापारको पक्षलाई समेत ख्याल राख्नुपर्ने केहीको सुझाव छ। सांसद तथा नेताहरूले प्रधानमन्त्रीको चीन भ्रमण नेपालको नक्सालाई
सर्वमान्य बनाउन दबाब दिने मात्रै नभई विद्युत व्यापारबारे समेत केन्द्रित गराउन खोजेको देखिन्छ। भारतसँग मात्रै विद्युत व्यापार सम्झौता हुँदा नेपालले लाभ लिन नसक्ने आवाजका बीच हुन लागेको चीन भ्रमण उपलब्धिमूलक बन्ला प्रश्न गर्न थालिएको छ। प्रचण्डको चीन भ्रमण तय हुनु अघि भारत सरकारले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने भन्दै मन्त्री परिषदबाट निर्णय नै गरेपछि भने चीन दबावमा आउने अपेक्षा गरिएको थियो। सम्भवतः भारतले पनि रणनीतिक ढङ्गले यस्तो निर्णय चालेको थियो। तर अमेरिका हुँदै चीन भ्रमणमा निस्कन लागेका प्रचण्डलाई चीनिया राष्ट्रपति सी जिनपिङले बेजिङमा नभई एसियन गेम हुन लागेको हाङजाओमै भेट्ने भएका छन्। यसले प्रचण्डको चीन भ्रमण कतै उल्लेखै हुँदैन कि भन्ने आशंका फैलाएको छ। बेजिङमा नभई खेल हुने स्थानमा हुन लागेको भेटले पनि कूटनीतिक रूपमा धेरै विषय चर्चामा रहन्न कि भन्ने आशंका र प्रश्न उठेका हुन्। दर्शकवृन्द, अब पनि कुराकानी गरौँ प्रचण्डकै। राजनीति गर्नेले ढाँटेका, छलेको र झुक्क्याएका कुरा अब समाचार बनाइरहनु जरुरी छैन। तर देशका प्रधानमन्त्रीले राष्ट्रिय हितका विषयमा पनि झुट बोल्छन् भने समाचार नबनाउने भन्ने कुरै रहँदैन। प्रचण्डले भारत भ्रमणमा सीमा समस्याको आफूले जति प्रश्नसँग कुनै पनि प्रधानमन्त्रीले कुरा गर्न नसकेको भन्दै संसदमा आत्मरति झल्काउँदै खुल्ला सम्बोधन गरेका थिए। तर प्रचण्डले भारत सामु नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई लिएर आफूहरूलाई बङ्गलादेशीसँग सोझै नाका सञ्चालन गर्न सकिने प्रस्ताव चाहिँ राखेका थिए, जसका कारण प्रधानमन्त्री प्रचण्डले आलोचना समेत खेप्नु परेको थियो। अहिले प्रधानमन्त्री प्रचण्ड अमेरिका सहित उत्तरी छिमेकी मुलुक चीनको भ्रमणमा छन्। धेरैजसो दलहरू तथा विज्ञहरूले एमसीसी बारे जनता स्पष्ट हुनुपर्ने र चीनले जारी गरेको नक्सामा नेपालको भूमि भारतमा देखाइएकोमा प्रष्टीकरण माग्नुपर्ने धारणा राखेका छन्। केहीले भारत र चीन नेपालको छिमेकी भएकाले सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्नुपर्ने धारणा राखेका छन्। तर अन्य धेरै विषयका बीच चीनसँग हालको मुख्य मुद्दा भनेको उसको म्यापकै हो र जनताको अपेक्षा पनि प्रधानमन्त्रीले चीनलाई कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भनेर चिनिया सरकारलाई भन्न सक्नुपर्छ भन्ने नै हो। तर प्रधानमन्त्रीले भारत भ्रमणपछि जनतालाई ढाँटे जस्तै यो पटक पनि नढाँट्लान् भन्ने अवस्था चाहिँ छैन। हेरौँ यो रिपोर्ट। भारतले आफ्नो राजनीतिक नक्सामा नेपालका कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संसदबाट चुच्चे नक्सा जारी गर्यो। सो बेला सरकारले भारतलाई नक्साको जवाफ नक्साले नै दिएको थियो। संविधान संशोधन विधेयक मार्फत जारी भएको चुच्चे नक्सा पारितका लागि संसदमा मतदान समेत भएको थियो। जुन बेलाको संसदले संविधान संशोधनको पक्षमा 2/3 भन्दा धेरै सांसदले पक्ष मतदान गरे। तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले संविधान संशोधन विधेयक 2/3 भन्दा बढी मतले पास भएको संसदबाट घोषणा गरे। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मैले संविधान संशोधन गरेर कालापानी, लिम्पियाधुरा र लिपुलेकको नक्सा जारी गरे भन्दै चर्को स्वरमा एक्लो जस लिने आशयको भाषण गर्न थाले। तर सो भनाइप्रति तत्कालीन नेकपाकै अध्यक्ष रहेका पुष्पकमल दाहाल प्रचण्डले हामीले गरेका हौं, संसदका 2/3 सांसदले गरेको हो, नेपाली जनताले गरेको हो, प्रधानमन्त्री केपी ओलीले मात्रै गरेको होइन भन्ने भाष्य प्रयोग गर्ने गर्दथे। समयकालसँगै अहिले प्रचण्ड प्रधानमन्त्री छन्। प्रधानमन्त्रीकै हैसियतमा आफ्नो पहिलो विदेश भ्रमण प्रचण्डले भारत नै रोजे। गत जेठ 17 गते प्रधानमन्त्रीले 4 दिने भारत भ्रमण गरेका थिए। भारत भ्रमणमा विभिन्न क्षेत्रबाट राष्ट्रहित हुने विषयमा प्रधानमन्त्रीले सम्झौता त गरे, तर आम नेपालीको अपेक्षा गरेको सीमा समस्याको हल र अतिक्रमित नेपाली भूमिहरू कालापानी, लिम्पियाधुरा र लिपुलेकको भूमि फिर्ताको विषयलाई ठोस तवरले नरेन्द्र मोदीसँग छलफल गर्न सकेनन्। उनै प्रचण्डले नेपालको चुच्चे नक्सा जारी गर्दा ओलीमाथि गरेका कटाक्षलाई प्रमाणित गर्न सकेनन्। बरु भारतीय प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलनमा नेपाल भारत सीमा समस्यालाई समाधान गर्न हिमालको उचाइसम्म पुग्नुपर्छ भन्ने अभिव्यक्तिमा मात्रै गर्व गरे। भारत भ्रमणमा सीमा समस्याको आफूले जति प्रश्नसँग कुनै पनि प्रधानमन्त्रीले कुरा गर्न नसकेको भन्दै संसदमा आत्मरति झल्काउँदै खुल्लमखुल्ला सम्बोधन गरे। तर प्रचण्डले भारत सामु नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा लिएर आफूहरूलाई बङ्गलादेशसँग सोझै नाका सञ्चालन गर्न सकिने प्रस्ताव राखेका थिए, जसका कारण प्रधानमन्त्री प्रचण्डले आलोचना समेत खेप्न परेको थियो। त्यसबाहेक सीमा विवाद हल र कालापानी, लिम्पियाधुरा र लिपुलेकको विषयमा ठोस छलफल भएको पाइएन। नागरिकको दबाव र आलोचनाबाट बच्न प्रधानमन्त्रीले भने सीमा विवाद र अतिक्रमित भूमिको विषयमा धेरै कुरा भएको तर सबै कुरा भन्न आवश्यक नरहेको भन्दै जनतालाई ढाँटे। जबकि प्रधानमन्त्रीको भ्रमणको केही दिन अघि मात्रै भारतले अखण्ड भारतको नक्सा जारी गर्दै नेपालको कपिलवस्तु र लुम्बिनीको नक्सा समेटिएको थियो।
भ्रमण अघि प्रधानमन्त्रीलाई विभिन्न राजनीतिक दल तथा विज्ञहरूले सीमा विवादको विषय हललाई प्रमुख एजेन्डा बनाउन सुझाव दिएका थिए। तर उनले सीमा विवाद र अतिक्रमित भूमिबारे मजबुत कूटनीतिक प्रदर्शन गर्न सकेनन्। अहिले पनि प्रधानमन्त्री प्रचण्ड अमेरिका सहित उत्तरी छिमेकी मुलुक चीनको भ्रमणमा छन्। खासमा संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्न अमेरिका गए पनि अन्य राजनीतिक भेटघाट पनि प्रधानमन्त्रीले गर्नेछन्। अमेरिकासँग विवादित एमसीसी र चीनसँग नक्साको विषयलाई नै मुख्य एजेन्डा बनाउन दलहरूले सुझाव दिइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर 7 बुँदे लिखित सुझाव दिएको छ। प्रधानमन्त्रीले आफ्नो चीन भ्रमणमा नागरिकले थाहा पाउने गरी नेपालको चुच्चे नक्साबारे धारणा राख्नुपर्ने रासोपाको सुझाव छ। प्रधानमन्त्रीज्यूको अहिलेको युएन सहितको चीन भ्रमणको विषय थियो। त्यसमा हामीले अहिले पर्सनली मैले चाहिँ हामीले लिखित रूपमा 7 वटा बुँदा उहाँलाई चाहिँ सजिलो होस् भनेर लिखित रूपमा पनि दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हामीले त्यो दिएका छौँ सुझाव। र अर्को चाहिँ अहिले भर्खरै जनताको लेभलमा आएको नक्साको विषय पनि हामीले चासोको साथ उहाँलाई जानकारी गराएका छौँ। यो चाहिँ जनताले थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्ना धारणा आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो। जुन कुरा चाहिँ जनताको लेभलमा थाहा हुनु पर्यो भने हामीले भनेका छौँ। धेरैजसो दलहरू तथा विज्ञहरूले एमसीसी बारे जनता स्पष्ट हुनुपर्ने र चीनले जारी गरेको स्ट्यान्डर्ड नक्सामा नेपालको भूमि भारतमा देखाइएकोमा प्रष्टीकरण माग्नुपर्ने धारणा राखेका छन्। केहीले भारत र चीन नेपालको छिमेकी भएकाले सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्नुपर्ने धारणा राखेका छन्। सरकारले भ्रमणका क्रममा आर्थिक, व्यापार, सीमा नाकाहरू व्यवस्थित गर्ने, सडक, ऊर्जा, बेल्ट एन्ड रोड परियोजना र चीनले जारी गरेको नयाँ नक्साका बारेमा छलफल गर्ने त जनाइरहेको छ। तर अन्य धेरै विषयका बीच चीनसँग हालको मुख्य मुद्दा भनेको उसको स्ट्यान्डर्ड म्यापकै हो। र जनताको अपेक्षा पनि प्रधानमन्त्रीले चीनलाई कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालकै हो भनेर चीनिया सरकारलाई भन्न सक्नुपर्छ भन्ने नै हो। यसमा सरकार गम्भीर हुनैपर्छ, नत्र जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट 2/3 बढीले पारित गरेको संशोधन विधेयकको के अर्थ? प्रधानमन्त्रीले भारत भ्रमणपछि जनतालाई ढाँटे जस्तै यो पटक पनि नढाट्लान् भन्ने अवस्था छैन। दर्शकवृन्द, सरकारले हरेक वर्ष संविधान दिवसको अवसरमा बाँड्ने विभूषण यो वर्ष नबाँड्ने निर्णय गरेको छ। विभूषणमा अनियमितता बढेको अस्वीकार गर्ने र यसमा विभिन्न अनुचित कार्य हुने गरेको आरोप लागिरहेको बेला सरकारले यसलाई पारदर्शी र सम्मानको लायक बनाउने भन्दै यो वर्ष विभूषण नबाँड्ने बताएको छ। विभूषणमा हुने अनैतिक गतिविधि रोक्न सरकारले गरेको निर्णयलाई धेरैले सकारात्मक अर्थ्याइरहेको बेला यो देशको सरकार अपराध मैत्री रहेको एक तथ्य बाहिरिएको छ। ज्यान मुद्दा, तस्करी, सहकारी ठगी मुद्दामा सजाय तोकिएका 34 जनालाई माफी दिन गृह मन्त्रालयले राष्ट्रपतिलाई प्रस्ताव पेश गरेछ। ताज्जुबको कुरा, सजाय पाएर पनि ती 34 अपराधी अहिलेसम्म पक्राउ परेका छैनन्। राष्ट्रपतिले स्वीकृति दिएर संविधान दिवसमा उन्मुक्ति दिने दाउ रहेको थाहा हुन गएको छ। गृह मन्त्रालयले कानुनमा भएको सामान्य छिद्रको प्रयोग गर्दै कानुन विपरीत गम्भीर प्रकृतिका अपराधमा सजायका लागि फैसला भएका तर पक्राउ नपरेका 34 जनालाई माफी मिनाको सिफारिस गरेको पाइएको। हेरौँ यो रिपोर्ट। संविधान दिवसको अवसरमा समाज राष्ट्रलाई विशेष योगदान पुर्याएका व्यक्तिलाई सरकारले विभूषण वितरण गर्दै आएको थियो। सरकारले दिने यस्तो विभूषण आकर्षक बने पनि पाउने व्यक्ति पहुँचवाला नै हुनुपर्ने जस्तो भान स्थापित भएको थियो। विभूषण वितरण पारदर्शी बन्न नसकेको आरोप मात्रै लाग्ने गरेको थिएन, यसको औचित्य र महत्त्वमाथि नै प्रश्न उठ्ने गरेको थियो। यही कारण सरकारले यसबारे अध्ययन गर्न कार्यदल गठन गर्ने र समाज र राष्ट्रलाई विशेष योगदान दिनेलाई अर्को वर्ष व्यवस्थित रूपमा विभूषण वितरण गर्ने कदम चालेको हो। विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ क्याबिनेटले आज। यसैबीच गृह मन्त्रालयले कानुनमा भएको सामान्य छिद्रको प्रयोग गर्दै कानुन विपरीत गम्भीर प्रकृतिका अपराधमा सजायका लागि फैसला भएका तर पक्राउ नपरेका 34 जनालाई माफी मिनाको सिफारिस गरेको
पाइएको छ। राष्ट्रपति कार्यालयले संविधान दिवसका दिन 34 जनालाई कैद मिना दिनुपर्ने आधार स्पष्ट लेखेर पठाउन गृह मन्त्रालयलाई पत्रचार गरेपछि तथ्य बाहिर आएको हो। राष्ट्रपति कार्यालयले कैद मिनाका लागि प्रस्ताव गरिएका 34 जनालाई मिनाको सिफारिसको आधार स्पष्ट पार्न तथा उनीहरूको व्यक्तिगत विवरण पठाउन पनि भनेको छ। 4 दिन अघि नै उनीहरूको माफी मिनाका लागि प्रस्ताव गरिएको बुझिएको छ। ती मध्ये अधिकांश ज्यान मुद्दा र कर्तव्य ज्यान मुद्दामा सजाय तोकिएका व्यक्ति रहेका छन्। त्यसबाहेक तस्करी, सहकारी ठगी लगायतका मुद्दामा सजाय तोकिएका रहेको जनाइएको छ। यस्ता गम्भीर प्रकृतिका मुद्दामा सजाय मिना गर्न नहुने कानुनी व्यवस्था छ। मुलुकी फौजदारी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 159 बमोजिम उनीहरूको माफी मिनाको प्रस्ताव गरिएको हो। संहिताको दफा 159 मा सजाय माफी दिन सकिने व्यवस्था रहेको छ। 159(1) मा भनिएको छ, अदालतको फैसला बमोजिम तोकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन त्यसलाई मुल्तवीमा राख्न, परिवर्तन गर्न वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ। सजाय पाएका व्यक्तिले माफी मिनाका लागि गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्ने व्यवस्था छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, बमोजिम निवेदन दिँदा जुन अदालतको फैसलाबाट निवेदकले सजाय पाएको हो सो अदालतको फैसलाको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। तर मन्त्रालयले यस्तो फैसलाको प्रतिलिपि पनि संलग्न गरेको छैन। उपदफा 3 मा भनिएको छ, उपदफा 1 बमोजिमको निवेदन आवश्यक कारबाहीका लागि राष्ट्रपतिले गृह मन्त्रालयमा पठाएमा सो मन्त्रालयले दिएका कुराहरू विचार गरी निजलाई भएको सजाय माफी गर्ने, मुल्तवी राख्ने, परिवर्तन गर्ने वा कम गर्ने सम्बन्धमा निर्णयका लागि नेपाल सरकार समक्ष पेश गर्न सक्नेछ। क. कसुरको प्रकृति र कसुर गर्दाको अवस्था। ख. कसुरदारको उमेर तथा शारीरिक अवस्था। ग. कसुरदारलाई तोकिएको सजायको हद। घ. कसुरदारले सो सजाय पाउनु अघि कुनै कसुर गरी कैदको सजाय पाएको वा नपाएको वा पाएको भए त्यस्तो कसुरको प्रकृति र निजले भोगेको सजाय। ङ. कसुरदार थुनामा रहेको वा नरहेको। तर गृह मन्त्रालयले गम्भीर प्रकृतिका अपराधमा संलग्न जो अदालतको फैसला अनुसार 20 वर्षसम्म कैद भुक्तानी गर्नुपर्ने छ उनीहरूको माफी मिनाका लागि राष्ट्रपति समक्ष पठाइएको बताइएको छ। कम्तीमा पनि 10 देखि 20 वर्षको सजाय हुनुपर्ने व्यक्तिको सजाय मिनाका लागि गृह मन्त्रालयले प्रस्ताव गरेको, त्यसमा हत्यामा संलग्न बढी भएको बताइएको छ। कानुनमा निवेदकलाई भएको सजाय पुरै वा आंशिक रूपमा माफी हुनुपर्ने, त्यसलाई मुल्तवी राख्नुपर्ने, परिवर्तन गर्नुपर्ने वा कम गर्नुपर्ने मनासिब कारण देखेमा नेपाल सरकारले त्यसको कारण खुलाई आफ्नो रायसहित राष्ट्रपति समक्ष सिफारिस गर्ने व्यवस्था छ। कारागारमा रहेको कैदीहरूको हकमा भने सरकारले संविधानको धारा 276 अनुसार माफी मिनाका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने संवैधानिक व्यवस्था छ। करिब 800 जनालाई माफी मिनाका लागि सिफारिस गरिएको भए पनि शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 670 जनाको कैद माफी गर्ने निर्णय गरेको छ। त्यसमध्ये कसैको 50% र कसैको 60% कैद मिना गर्ने प्रस्ताव आएको छ। अब कुराकानी गरौँ रासपाको। रासपाबाट सांसद बनेका र अहिले पार्टीको कारबाहीमा परेका डाक्टर ढाका कुमार श्रेष्ठले दिएको अभिव्यक्तिले पछिल्ला दिनमा रासपामा तरङ्ग छाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको 2 करोडको अडियो प्रकरणका विषयमा कुरा गर्दै गर्दा ढाका कुमारले मन्त्री बन्न पार्टीलाई 3 करोड बुझाउनु पर्ने अनि रासपा केन्द्रीय सदस्य मोहनजङ थापाले रकम माग गरेको खुलासा गर्दा रासपाले अब के गर्दैछ त सबैको चासो छ। दुर्गा प्रसाईसँग मन्त्री बन्न रकम माग्ने रासपाका सांसद ढाका प्रसाद श्रेष्ठको यसअघि पद खुसिएको छ। पार्टीबाट निष्कासन भए यो विषय तत्कालै सकिएको थियो, तर हालै ढाकाले रासपाकै केन्द्रीय सदस्य मोहनजङ थापा विरुद्ध फायर खोल्न थालेका छन्। उनले आफूलाई मन्त्री बनाउन 2 करोड माग्ने थापा हुन् भनेर बोलेका छन्। ढाकाले बोलेको कुरालाई पनि रासपाले नजरअन्दाज नगरोस् भन्दै यति बेला पार्टी शुभेच्छुकहरूले ध्यान आकर्षण समेत गराइरहेका छन्।
हेरौँ यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित डाक्टर ढाकाकुमार श्रेष्ठले केही दिन अघि एउटा टेलिभिजन अन्तर्वार्तामा आफूसँग पैसा माग्ने कोर टिमको खुलासा गरे। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि कारबाहीमा परेका श्रेष्ठले पार्टी केन्द्रीय सदस्य मोहनजङ थापा मार्फत मन्त्री बन्न 3 करोड मागिएको बताए। गएको चैत्र 26 गते अनैतिक लेनदेनको अडियो सार्वजनिक भएपछि त्यसको 3 दिनभित्रै अर्थात् चैत्र 29 गते रासपाले ढाकाकुमारलाई कारबाही गर्यो। त्यसपछि उनी करिब गुमनाम थिए, तर एकाएक 4 दिन पहिले ढाकाकुमारले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा रासपाका केन्द्रीय सदस्य थापाको नामै तोकी थापाले मन्त्री बन्न 3 करोड पार्टीलाई बुझाउनु पर्ने माग गरेको खुलासा गरे। यसपछि फेरि रासपाभित्र खैलाबैला छ। त्यसैले नै ढाकाकुमारको अभिव्यक्ति सार्वजनिक भएपछि रासपाले एक विज्ञप्ति जारी गर्दै प्रमाणसहित आउन चुनौती नै दियो। अझ बिना कुनै आधार र प्रमाण पार्टीको छविमा आँच पुर्याउने ध्येयले यस्तो हरकत गरिएको भन्दै थापाको बचाउमा सिङ्गो पार्टी उभियो। पार्टीभित्र जो कोहीले गलत गरे 72 घण्टाभित्र अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने नीति रासपाको छ। तर त्यही दल थापाको हकमा किन लचक बन्दैछ? प्रश्न उठ्नु स्वाभाविक हो। सुशासन र पारदर्शिताको चर्को वकालत गर्ने पार्टीभित्रकै एक सदस्यमाथि प्रश्न उठ्दा अनुसन्धान गर्ने कि प्रमाण लिएर आऊ भन्दै चुनौती दिने, यसरी चौतर्फी प्रश्न उठिरहेका बेला रासपाका नेताहरू भने यस विषयमा अनुसन्धान भइरहेको दावी गर्छन्। बिहिबार रासपाका प्रमुख सचेतक सन्तोष परियारले पार्टीको साधारण सदस्यबाट समेत निष्कासित पूर्व सांसद श्रेष्ठले सार्वजनिक रूपमा पोलेका केन्द्रीय सदस्य थापामाथि अनुसन्धान अघि बढेको र दोषी देखिए कारबाही हुने बताएका थिए। हामी त्यसको पनि छानबिन गरिरहेका छौँ। जसरी उहाँले गरेका कुरा प्रमाणित भएर उहाँलाई हामीले पार्टीले जसरी कारबाही गर्यो त्यसै गरी उहाँले अहिले बोलेको कुराहरू सत्य तथ्य प्रमाणित भयो भने त्यहाँ पनि कारबाही हुन्छ। हामी गर्दैछौँ त्यो टुङ्ग्याउँछौँ, चाँडै नै हुन्छ। भ्रष्टाचारको विरोध गर्दै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय नेपाली राजनीतिमा स्थापित शक्ति हो। पार्टी स्थापनाको छोटो समयमै संसदको चौथो ठूलो दल बनेको रासपाको यात्रामा विभिन्न चुनौती छन्। अझ समय समयमा विभिन्न प्रकरणमा समेत पार्टीका नेताहरू मुछिन थालेपछि कतै रासपा पनि पुरानै दलको बाटोमा अघि बढेको त होइन, जनतामा आशंका पनि पैदा भएको छ। रासपाले किन्तु परन्तु केही नभनी यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अपराध पुष्टि भएमा निर्मम कारबाही गर्नुपर्छ, किनकि रासपा अब कुनै समूह होइन, पार्टी हो, सम्भावना बोकेको शक्ति हो। पुराना पार्टी जस्तै बलियालाई जोगाउने, कमजोरलाई कारबाही गर्ने काम भयो भने जनताले भन्नेछन् जुन जोगी आए नि कानै चिरेका। अब कुराकानी गरौँ केपी शर्मा ओलीको। हरेक मान्छेले आफूलाई राम्रो र अब्बल भन्छ अनि आफ्ना कमजोरी तथा गल्ती सकेसम्म लुकाउन खोज्छ। अझ राजनीतिज्ञहरूको त यो आम चरित्र नै हो। शनिबार केही बालबालिकाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सोधे, तपाईँ आफूलाई कति अब्बल राजनीतिज्ञ मान्नुहुन्छ? तपाईँको देशभक्ति जस्तै सफलताका कुरा के हो? जवाफमा ओलीले आम राजनीतिज्ञ भन्दा फरक शैलीमा आफू अब्बल राजनीतिज्ञ नभएको भन्दै आफ्ना केही असफलता सुनाए। नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न नसक्नु अहिलेसम्म पनि आफ्नो असफलता रहेको ओलीले सुनाए। ओलीले अब्बल राजनीतिज्ञ नेपाली राजनीतिमा अहिले नरहेको भन्दै त्यस्तो व्यक्ति अब बालबालिकाबाट निस्किनुपर्ने बताए। सबै उमेर समूहका मानिससँग छिट्टै सम्बन्ध स्थापित गर्न सक्ने क्षमता भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्ला दिनहरूमा बालबालिका प्रति विशेष लगावमा देखिन्छन्। विभिन्न क्षेत्र, समूह, वर्ग, लिङ्ग र समुदायसँग घुलमिल भइराख्ने ओली केपी बाको रूपमा समेत चिनिन्छन्। सबै उमेर समूहसँग घुलमिल हुने स्वभावका ओलीको राजनीतिक रणनीति भने समयअनुसार निकै फरक हुने गर्छ। त्यसैले उनका बोलीबारे विभिन्न टिप्पणी र चर्चा हुने गर्छन्। यस्तोमा शनिबार ओलीले आफू झन्डै 20 वर्ष बाँच्ने र सक्रिय जीवनमा हुँदै नेतृत्व हस्तान्तरण गर्ने बताएपछि यसमा विभिन्न कोणबाट टिप्पणी सुरु भएका छन्। हेरौँ यो रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ र पुस्तान्तरणका नाममा खराब चरित्रलाई साथ नदिन बालबालिका तथा किशोर किशोरीलाई आग्रह गरेका छन्। बासँग बालबालिका कार्यक्रमका सहभागीहरूको प्रश्नको जवाफ दिने क्रममा पूर्व प्रधानमन्त्री ओलीले नयाँ भन्दैमा सबै राम्रो नहुने बताए। उनले नयाँका नाममा आएका खराब व्यक्तिहरूबाट नसिक्न उनले आग्रह गरे। ओलीले भने नयाँका नाममा आएका खराब चिन्न सक्नुपर्छ, पुस्तान्तरणको नाममा आएका खराबहरूबाट टाढा रहनुहोस्। बालबालिका
बालबालिकाले आयोजना गरेको कार्यक्रममा पुगेका एमाले अध्यक्ष ओलीले बालबालिका र नयाँ पुस्ताबाट सिक्नुपर्ने धेरै कुरा भएको उल्लेख गरेका छन्। आफ्ना बुबा अझै पनि दैनिक 2-3 किलोमिटर हिँड्ने गरेको स्मरण गर्दै आफू अझै 20 वर्ष बाँच्ने ओलीको दाबी छ। 20 वर्ष त मैले सक्रिय रहने विचार गरेको छु। तर 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्षै देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन। नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु सक्रिय रहेर। बालबालिकाको कार्यक्रममा पुगेका ओलीले कार्यक्रमको व्यवस्थापनले आफू लोभिएको बताएका छन्। बालबालिकालाई सम्बोधन गर्ने क्रममा ओलीले आफू जिज्ञासु, उत्सुक र विद्रोही स्वभावको व्यक्ति भएको बताए। अलिक समय एउटा प्राथमिक विद्यालयको शिक्षक र केही समयपछि प्रधानाध्यापकको परिचय, त्यसपछि भूमिगत कार्यकर्ताको परिचय, बागी विद्रोहीको परिचय, त्यसपछि एउटा कैदी बन्दीको परिचय, झ्यालखानको एउटा बन्दीको परिचय, एउटा राजनीतिक कार्यकर्ताको परिचय। बालबालिकासँग आफ्नो अनुभव साटेका ओलीले जीवनको फेहरिस्त सुनाउँदै देशको नेतृत्व लिन युवा पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्नुपर्नेमा समेत जोड दिएका छन्। आफूले जीवनमा धेरै दुःख, कष्ट र यातना भोगेको भन्दै जेल सजायबारे समेत खुलाएका छन्। मान्छेले सहनै नसक्ने खालका कष्टहरू मैले महिनौसम्म सहेको छु। एउटै कपडामा म आश्विन 23 गतेदेखि फागुनसम्म एउटै कपडामा, त्यो कपडा फेर्ने नै छैन मसँग, के गर्ने। त्यसकारण एउटै कपडामा म आश्विन 23 गतेबाट फागुन करिब आधासम्म एउटै कपडा नफेरिकन त्यही लगाएर बसेको छु गिरफ्तार भएकै दिनदेखि। जीवनकालमा आफूले जे बने पनि जनताको बलमा नै बनेको उल्लेख गरेका ओलीले नेपाली जनताप्रति आफू ऋणी रहेको उल्लेख गरे। अझै 20 वर्ष सक्रिय राजनीतिमा रहने विचारमा रहेको भनाइराखेका उनले 20 वर्ष नै नेतृत्व गर्छु भन्ने नभई नेतृत्वमा रहेकालाई सहयोग गर्ने सुनाए। आफू सक्रिय रहँदा रहँदै कार्यभार अरूलाई सुम्पिएर सहयोग गर्ने, देश चलाउनका लागि। कार्यक्रममा बालबालिकाले चिट्ठा तानेर ओलीलाई रमाइलो सेगमेन्टमा समेत पुर्याएका थिए, जसमा ओलीले टिपेको चिट्ठामा समावेश भएको 4 मध्ये अन्तिम खण्डको जवाफ दिन नसक्ने जवाफ फर्काए। थुप्रै गीतहरू छन्। कहिले कहिले गीतहरू विभिन्न ढङ्गले महत्त्वपूर्ण भइदिन्छन्। कहिले कहिले मैले सुरुमै भने म देशभक्तिपूर्ण गीतहरू मन पराउँछु। गीत कतिको सुन्नुहुन्छ? कस्तो गीत मनपर्छ? सबैभन्दा बढी मनपर्ने गीत कुन हो? र अन्तिम प्रश्न थियो गीत गाउनु पर्ने, जसमा ओलीले प्रेमध्वज प्रधानको घुम्तीमा नआवै स्मरण गरे। ओलीले बालबालिकाले सोधेका प्रश्नको जवाब मात्रै दिएनन्, उनले जीवनमा सङ्घर्ष गर्नुपर्छ भन्ने विषयमा समेत गहिरो ढङ्गले सुझाए। बालबालिका नै भोलिको भविष्य भएकोले सत्य, निष्ठा र देशभक्तिलाई छाड्न नहुनेमा उनको जोड थियो। बालबालिकासँग झन्डै 2 घण्टा साक्षात्कार गरेका ओलीलाई कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माकी छोरी स्वीकृति शर्माले प्रश्न गरिन्। नयाँ पुस्तालाई राजनीतिमा आउन प्रेरित गरेका ओली पछिल्लो राजनीतिक पुस्तामा सबै खाले उमेर समूह, वर्ग, क्षेत्र र समुदायसँग घुलन हुन सक्ने नेतामा पर्छन्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।